दादा दादा म पनि जान्छु क्या रेडियो क्वार्टरतिर जाँदैछ हाम्रो होइन गाइस गइदिएको म त पानीलाई खुरेर बस्यो भने झन् यो बाटोहरू पुरै चिप्लो हुन्छ क्या अहिले सुकेर बसेको छ नि त पानी पऱ्यो होला गोप्रोमा माइन्ड नगर्नु है खोइ राइडिङ इन गान्तोक जङ्गली ट्रेल पानीले गयो अचानक है यहाँनिर चाहिँ अलिक रिस्की छ है ओइच अब यस्तो यस्तै बाटो जानुपर्छ पुरै भिजायो नि अब अघि कस्तो सुक्खा भएर आएको मान्छे भिजायो नराम्रो सो हेलो नमस्ते एभ्रीवन वेलकम ब्याक टु द च्यानल न्यू डे न्यू ब्लग सो आजको ब्लग चाहिँ स्टार्ट गरिरहेको छु घरभन्दा अलिकति माथिदेखिको अनि आज चाहिँ अब हामी चाहिँ जानु लागेको छौँ कहाँ रे दादा हा कुन डाँडा रे दादा मेरो दादा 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 म पनि जान्छु क्या डुपी डाँडा बुई के साह्रो तातिएको भित्र त त्यो घामले घामले है हामी कहाँ जाँदैछौँ दादा धुप्पी डाँडा जाँदैछ हाम्रो रेडियो के भन्नुभएको थियो तपाईँले रेडियो क्वार्टर ल रेडियो क्वार्टरतिर जाँदैछ हाम्रो होइन अनि गाडीमा जान आँटेको हो जानु चाहिँ तर के लिएर भने साइकल लिएर जाँदाखेरि चाहिँ अब उकालो पर्छ नि त पुरै उकालो उकालो पर्छ अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ साइकल चाहिँ गाडीमा हालेर लिएर जान्छौँ हेलमेट त्यहाँ लडिरहेको छ अनि दादाले पनि भ्लग गर्नुहुन्छ होला अब दादाको फोन अहिले छैन नि त त्यति उयो गर्नलाई अब मेरै फोनबाट स्टार्ट गर्नुहुन्छ होइन सो दादा स्टार्ट गर्नुहुन्छ नि होइन ल सबैजनालाई दादाको च्यानल पनि सब्सक्राइब गरिदिनु होला नयाँ भिडियो हालिसकेको छ अस्ति गएर हेरिदिनु होला हेर्नुभएको छैन भने दादा र मेरो च्यालेन्जेस परेको थियो क्या त्यहीवाला भिडियोहरू आउँछ है प्राइस गाडीमा हाल्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ यो प्याडल खोल्नुपर्ने हुन्छ होइन अलिङ्कि लिइरहेको छु अनि प्याडल खोलेर चाहिँ चक्काहरू खोलेर चाहिँ यता गाडीमा हाल्नुपर्ने हुन्छ गाडीमा सिटहरू उयो गरिसक्यो अहिले तपाईँहरू देखाइहाल्छु है सो गाइज हातमा पेडल पनि निकालिसकेँ अनि साइकल पनि यता हालिसकेँ है गाडीमा अब चाहिँ हामी एकैचोटि मास्तिर जानुपर्ने हुन्छ सो गाइज मैले चाहिँ यता गान्तोक आएर जति पनि भिडियोहरू बनाएँ नि लाइक हुन्छ साइक्लिङ गर्दा त्योभन्दा अगाडि अगाडिदेखिको होइन साइक्लिङ गरेको दिनदेखिको गणेश टक रोड बाइक कहीँ गएको छैन हिजो पनि यतै आएँ अस्ति पनि यतै आएँ आज पनि यतै जाँदैछु है यही हो भए सो त्यही हो अब यहाँबाट चाहिँ अब गणेश टक हुँदै अलिकति अगाडि पुग्नुपर्छ अनि अगाडि पुगेर चाहिँ उम्बो लाग्नुपर्छ होइन त उम्बो लाग उम्बो जानुपर्छ सो अगाडिको भ्यू यस्तो छ ल चट्ट पारामा है अस्ति साइकलमा आएको थियो भने आज गाडीमा गणेश टक चाहिँ यहीँ थियो अस्तिको भिडियोमा होइन यहीँ थियो म चाहिँ यहाँबाट नि 2 किलोमिटर उता गएको थिएँ क्या सानै ऱ्याक भएको होइन मलाई त यहीँ थियो त यहीँ थियो गणेश टक स्टलहरू पनि खोलेको रहेछ आज त अस्ति त अलिक बन्द थियो आज खोलिसकेको रहेछ अब पानी पो छिटायो त दादा पानीले गोच्छ है क्या म त गाडीभित्र मलाई त गोज्दैन म त गाडीभित्र म त साइकलमा आउनुपर्ने हो मैले ओकिदिन्छु पानीले गयो भने साइकल गाडीमा आउँछु भन्छ दादा नभएको र हामी चाहिँ यहाँबाट उँभो जानुपर्ने रहेछ है ट्याक्कल आएर अस्ति म उतासम्म पुगेको थियो भने यताबाट चाहिँ प्लान्ट कन्जर्भेटरीहरू पुग्छ तर हामी चाहिँ यताबाट जानुपर्ने रहेछ है सो त्यसको अब उकालो जाँदैछौँ सो यहाँनिर चाहिँ अलिकति बाटो सानो भएर गाडीलाई साइड दिनुपर्ने हुन्छ बिस्तारै सो यतातिर आइसक्यो हामी चाहिँ धुप्पी गाडी है जङ्गलमा ट्याक्कल आएर अलिक साउन्ड आउँदैन होला म बोलेको अलिक ठुलो सोचले बोल्नुपर्छ किनभने हावा हान्छ नि त है धुप्पी धुप्पी देख्न सक्नुहुन्छ है ट्याक्कल आएर जस गाइस पास्टलाई बिर्सिँदै प्रेजेन्टलाई जिउन सिक्दैछु होइन दादा कसो हो त्यस्तो त गर्नै पऱ्यो नि है अब के गर्नु यस्तै हो हुँदो रहेछ है अब प्रेजेन्टलाई चाहिँ मजाले खुलेर जिउँदैछु है ट्याक्क लाएर मजा मजाको ठाउँहरू जाँदैछु दादासँग दादाले मजाले घुमाउनु हुँदैछ 6 महिना अगाडि आएको थिएँ म नाम्ची सिक्किम होइन अनि नाम्चीमा बस्थेँ नि त अनि गान्तोक चाहिँ म एक रात आएको थिएँ एक रात आएर भोलिपल्ट बिहान जानु परिहालेको थियो नि त त्यो कारणले गर्दाखेरि दादाले मलाई पेलिङ सेलिङ घुमाउनु लैजाउँछु भन्नुभएको थियो अलिक टाइम छ भनेर मेरो तर त्यति बेला चाहिँ मेरो टाइम थिएन क्या म फर्किनुपर्ने भएको थियो नि त नेपाल है अनि त्यो कारणले गर्दाखेरि चाहिँ घुमेन अब यहाँ बसुन्जेल अब 1-2 वर्ष बसिन्छ 2-3 वर्ष बसिन्छ के हुन्छ कसो हुन्छ त्यो थाहा छैन अहिले होइन अहिलेको लागि चाहिँ जे होस् जतिजेल बसिन्छ नि त्यतिजेल चाहिँ अब यताउति चाहिँ घुमिन्छ क्या जे होस् मजाको छ ठाउँहरू चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है त यहाँबाट डाँडाबाट भ्यू कपल्स होला है नदेखाउँ होला फेरि अहिले मेरो भिडियो डिलिट गर्दै भन्यो भने छैन त ओइ कुकुर कता हौ तिमी
कुन टावर रहेछ केको टावर होला यो रेडियो क्वार्टर ए यही हो रेडियो क्वार्टरको टावर ओके यहीँ राख्नुपर्छ हिँडेर जानुपर्ने माथि चाहिँ सो फाइनल गाइज मासतिर पनि आइसक्यौँ होइन माथि आइसक्यौँ तर हेर्नु न आउने बित्तिकै दामी हुस्यो लाग्दैछ है कुहिरो भनौँ न ऊ यहाँदेखिको स्टार्ट भइरहेको छ यहाँदेखिको सर त्यहाँ पुगिरहेको छ अनि मैले डाउन हिल हान्नु आएको आउनु चाहिँ होइन डाउन हिल चाहिँ कताबाट हान्नु पनि भइरहेको छ अब दादाले देखाउनुहुन्छ सायद यो डाउन हिल त होइन होला गाडी चाहिँ यता दादाले चक्का पनि निकालिदिनु भइसक्यो दादा थ्याङ्क यू सो मच है यत्तिको दादा हेल्प गर्ने दादा चाहिँ पाउने भाग्यमै पाउनुपर्छ क्या भाग्यमानीले मात्र पाउँछ है ल गाइस अब एकैचोटि डाउन हिल हान्दाखेरि भेटौँ है त यो हन्टेड हाउस है क्या होइन हेर्नु नि त पुरानो त्यो क्वार्टर हो क्वार्टर हो गाइस बिहाइन्ड द सिन चाहिँ यस्तो छ मनिष भाइको उकालो चढिरहेछ यहाँबाट साइकल बोकेर अब डाउन हिल गर्नु गएको हो माथि पुगेर आउँदैछ ल सो गाइज माथि जाने सोच थियो पानीले गोद्यो यहीँबाट फर्किँदैछु म चाहिँ हैट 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 ए पानीले गोद्यो नि यहाँ कसम हैट पानीले गोद्यो गाइज अहिले तल गएर रोकिनुपर्छ यहाँनिर त्यो गुरुङ तामाङ खै के को होइन पुरै त्यहाँनिर चाहिँ पुगेछ नि त त्यहाँ गएर बस्नुपर्ने हुन्छ छ्या रस रसमा चलायो नि मलाई त यार हैच बिस्तारै बिस्तारै यहाँनिर चाहिँ अलिक रिस्की छ है ओच ओच यो नि त पारा राइडिङ इन गान्तोक जङ्गली ट्रेल पानीले गोद्यो अचानक कस्तो ढिलो भएछ यार लेट्स गो उ यहाँनिर आई थिङ्क यहाँनिर गाड छ कि जलाउँछ है थाहा छैन त्यो चाहिँ तामाङ गुरुङहरूको के को हैत त्यतातिर बसिदिनुपर्छ जस्तो छ एकछिन त्यहाँ त पानीले गोद्यो नि अहिले भर्सन क्या क्लियर वेदर थियो ल हेर्नु त तल त घाम लागिरहेको छ सँग चाहिँ रसमा आउनु पऱ्यो नि माथि जाने सोच थियो सो गाइस गइदिएको म त पानीलाई कुरेर बस्यो भने झन् योहरू बाटोहरू पुरै चिप्लो हुन्छ क्या अहिले सुकेर बसेको छ नि त सो म चाहिँ गइदिएको है त अलिअलि क्यामेरामा पानी पर्छ होला माइन्ड नगर्नु होला लेट्स गो लेट्स गो लेट्स गो लेट्स गो यी रातो माटो चिप्लो भइसक्यो अहिले पानी बेसी पऱ्यो भने झन् मोर्चा घुमाउनै नसक्ने रहेछ यार छ्या कस्तो पानीले गोद्दिएको आज हिजो पनि पानीले गोद्यो आज पनि पानीले हैच यो हो नि त यहाँबाट सिधै ट्रेल चाहिँ अहिले भर्खर हेर्दै उँभो गएको थिएँ क्या म है यो हो नि त पारा काटी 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 ओइ ओइ झन्डै गएँ तल म हा रसमा हिँड्नु पर्दैछ हौ गाइज के गर्नु गाह्रो छ यो बाटो कता कता भयो रसले गर्दाखेरि पानी पऱ्यो होला गोप्रोमा माइन्ड नगर्नु है ओइ यतातिर त गाई गोरुहरूले पुरै धोस्नु बनाएछ है लुथुर्कै भइसक्यो म त सो गाइज हौडे माक्को हौडे भयो माक्को सोचेको जस्तो कहिल्यै हुँदैन म यहाँको समय गोपाल साइडबाट लैजाउँ न क्यामेरा ठोक्यो छ्या सोचेको जस्तो कहिले नहुने रहेछ गाइज है ठ्याक्क पारामा यस्तो यस्तो हैच लेट्स गो पानी झरीमा भिज्दै त्यहाँ बसेको भए हुन्थ्यो तर पछि आउँदाखेरि झन् चिप्लो हुन्थ्यो क्या त्यही भएर जङ्गलै जङ्गल हिँड्दैछु भिज्दै हेर्छ तपाईँको भ्यू देखाइदिउँ भनेको थिएँ अघि नै हेट कस्तो पानी परिदिएको हौ छा रहनु नि हौ पानी यार छुटलुपै भइसक्यो पछाडि त क्यामेरामा पनि पानी पुस्नु थालेछ गोप्रोमा राइड नगरौँ भन्छु पानीमा झन् पानी परिदिएर त ऱ्याग बनायो नि त छ्या त्यहीँ हो क्या म पुग्नुपर्ने चाहिँ फेरि माथि पुगेको मान्छे फेरि झर्नु पऱ्यो फेरि पानी रह्यो अहिले चाहिँ फेरि माथिबाट आउँ आइसकेपछि चाहिँ लेट्स गो गाइज क्यामेरा हेरेको क्यामेरामा त पुरै पानी छिरिसकेको छ क्या पुरै त्यो के भन्छ अलिकति कता कताबाट लिक भइरहेछ गोप्रो वाटर प्रुफ त वाटर प्रुफ थियो कि तर बिचबिचमा कता कता पानी पसिरहेछ क्या
अब यस्तो यस्तै बाटो जानुपर्छ, पुरै भिजायो नि, अब अघि कस्तो सुक्खा भएर आएको मान्छे भिजायो नराम्रो डर लाग्दै है। त्यसको लेसको आइच कता कता खाँदै म त बाटै नदेखेर रड्डी भयो आज पनि वाटर प्रुफ हिँडेर गएको छ है। पानी पानी पस्दैछ क्या, कहाँबाट पस्दैछ थाहा छैन, यहाँ टाल दिन्छु म हेर्नु लगाइस। फाइनली तल आइपुग्यो, अब यहाँबाट तल त अब नाचौँ होला हौ, साइकलमा जाउँ, भिज्दै भिज्दै जानुपर्छ आज नि। अब भलेट गाइस, मैले चाहिँ अहिले गोप्रो चाहिँ 30 FPS राखिसकेँ, अघि 25 थियो, दादाले पनि गाडी फर्काइसक्नु भयो, माथि पुगेर आएको ल। अघि त हेर्नु आउँदाखेरि कस्तो वेदर थियो, अहिले जाने बेला वेदर हेर्नु त यस्तो छ, हुस्सियो लागेर केही छैन ल। अब चाहिँ हामी चाहिँ लाग्दिउँ है ट्याक्क, दादा पछाडि पछाडि आउनुहुन्छ, हिलो छिटायो पुरै, पानीले गर्नु गर्छ, जे गर्छ पानीले गर्छ, गोप्रोमा पानी छिर्नु थालेको छ, अब गएर चाहिँ फेभिकलले पुरै सिल गर्नुपर्ने हुन्छ होला है। अप्रोड आउँछ अब यहाँबाट चाहिँ अलिकति दादाले कारबाट भिडियो बनाउनुहुँदैछ, कस्तो आएको छ थाहा छैन है, राम्रो आएको छ भने लिन्छु, आएको छैन भने गोप्रोको भिडियो हेर्नु होला है। यस्तो गरेर हेर्छ स्लाइड हालिदिउँ न त्यो गाइज, आजको भिडियो कस्तो बनाउने सोच थियो है दादा। ए मैले बिहान ओकिन हिँड न हिँड न हिँड न भनिबसेको हो, लिएर आएको आएको पनि हो, म छिटो आएर जाउँ हिँड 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 भने, तर मेरो थम्बनेलले नि तर एकछिन बाद दिन त तिमी ढिलो भयो, एकछिन बादमा म उता गएँ नि त दादा, लुगा उठाउन के गर्न भनेर, त्यही भएर यस्तो गरेर स्लाइड यसको पानी झरीमा भिज्दै गाइज। तर यतातिरको वेदर चाहिँ मान्नै पर्छ क्या, एकछिनमा के हुन्छ एकछिनमा के हुन्छ थाहै हुँदैन, दादालाई भेटाउँथेँ कि तर म अब पानीमा भिज्दै जानुपर्छ, त्यही भएर म दादालाई भेटाउनु डर लाग्छ क्या, के गर्छु भनेर सोचेको थिएँ के भइदिरहेको क्या, गान्तोक आएदेखिको पानीले नछोडेको छ मलाई त, जति बेला नि भ्लग बनायो अलिअलि त पानीले गोदिरहेकै हुन्छ क्या मलाई चाहिँ। अब यसरी नै जाँदैछौँ दादा र म, यहाँनिर जाउँ भनिदिउँ न, अलिअलि साउन्डहरूमा नि क्यार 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 भइरहेको होला क्या, मतलब लाइक एकछिनमा ठुलो आउँछ एकछिनमा सानो आउँछ नि, त्यो चाहिँ पानी परिदिएको भएर हो। अफ्रोड अफ्रोड हान्दिउँ न है गाइस, अफ्रोड अफ्रोड के गर्नु, अब उतातिर सिङ्गल ट्रेक चल्नु पाएन, अफ्रोड यतातिर भयो भने चलाइदिउँ न, के हो नि त पारा। अब हामी यहाँबाट चाहिँ राइट लाग्नुपर्ने हुन्छ, हिलो चाहिँ रेन्जर उछिटो आयो दादा, ओह्रालोमा त खेल्नुहुन्थ्यो दादा, साइज क्यामरामा चाहिँ अलिकति फगी लगाइरहेको रहेछ है, त्यो पानी छिरेर होइन तातेर चाहिँ हुन्छ नि तपाईँको भ्यापर आइरहेको रहेछ है। अब गएर चाहिँ घरमा गएर चाहिँ ल्याप्पैसँगले चाहिँ फेभिकल तल्ने पर्नु हुन्छ, के बोल्दैछ लडबडिरहेछ थाकेर, त्यो त पारा
Let's go. पानी भी छिटायो. हेर्नु न रोड कस्तो सानो छ क्या. गोप्रोमा झन् सानो देख्छ क्या तपाईँहरूले, किनभने अलिकति वाइड एङ्गल हुन्छ नि त, वाइड होइन सुपर भ्यू हुन्छ क्या, अनि त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति अर्कै देख्छ यो चाहिँ. सो लेट्स गो. यस्तो गरेर हाई दादा पनि स्पिड बत्ती है. स्पिड ब्रेकरमा चाहिँ फेरि दादा रोकिन्छ नि त, म रोकिँदैन नि फेरि स्पिड ब्रेकरमा चाहिँ, हल्का ब्रेक माथि तानु है, स्पिड ब्रेकरमा उयो यसरी रोकिन्छ दादा चाहिँ. म चाहिँ यस्तो स्वाट ल गाइज, इन्चे गुम्बादेखि थालिसक्यो त्यहाँनिर है. अहिले त पानी रहिसक्यो, यता त घाम पो लाग्नु थालेको जस्तो भइसक्यो दादा. जाडो जाडो भएको छ, लोकल लैजाउँ होइन. दादा ए गाइज, भिडियो कस्तो लाग्यो? सोचे कस्तो चाहिँ बनाउनु पाइनँ ब्लग है, माइन्ड नगर्नु होला. पार्किङ होइन होइन, कति भन्नु त, पूजाको निक्लिँदैन त दादा. ल ठिकै छ, ठिकै छ, निस्केको दादा. हामी चाहिँ झरौँ घरतिर. यसको यस्तो गरेर सट्टै झऱ्यो. जहिले आउने बाटो यही भइरहेको छ है. घर चाहिँ अन्तबाट त चिनेको पनि छुइनँ. आयो कस्तो हेलमेट हल्लेको आज. गाइज घर आइपुगेँ होइन. आइपुगेर पनि अब निस्केको हामी चाहिँ बजारतिर. दादाले गोसखान लिएर जानुहुँदैछ. गोसखान भनेको तपाईँको अब यतातिर चाहिँ के भन्छ भने मासु काट्ने ठाउँ. साला ए घाम, तिमीलाई राइड नगर भनेको नि त. कटल्क्यो जब घर आइपुगिसक्यो तब चाहिँ फेरि सब एकैचोटि तल जाउँ अनि मासु लिएर आऊँ. अनि दादाले चाहिँ फुडी च्यानल हो नि त. दादाको चाहिँ हिजोदेखिको मासु हिजो रामेन आज मासु. अब दादाको पनि डेली भ्लग आउँछ, सकेसम्म डेली आउँछ. दादालाई मैले फोन दिइरहेको छु, फोन चाहिँ सजाएर राखिरहनु भएको छ हातमा. भ्लग चाहिँ बनाउनु होइन लास्टले, अँ बनाउँछ दादाले बनायो. ल गाइस अब त्यस्तै हो त होइन, अब भिडियो लामो हुन्छ, अरू भनेको त्यस्तै हो. सो यसरी हामी जाँदैछौँ. मैले चाहिँ गोप्रोबाट बनाइरहेको छु क्या. दादालाई चाहिँ मैले फोन दिएर, फोन चाहिँ छैन, पूजा गर्दै हिँड्नु हुँदैछ दादाले. सो लेट्स गो. अब एकचोटि लिएर पकाम खाम सुतौँ. लुगा कुखुरा चाहिँ नाङ्गै छ, लुगा काटेर राखिदिएको छ यो मान्छे है. उहाँले नै हो नाङ्गै बनाइदिएको है. कारवाही गरौँ है. कत्रो कत्रो है अम्बो. लगाइस अब लिएर जानुपर्ने हुन्छ अनि दादाले पकाउनुहुन्छ अनि हामी खान्छ अरे. सो फाइनली गाइज हामी चाहिँ रुम पनि आइसक्यो है. अनि आएर चाहिँ दादाले कुकिङ गर्नुहुँदैछ अनि अलिकति यहाँनिर चाहिँ एन्टी फ्लिकर आइरहेको छ है, 60 हर्समा भएको भएर अलिअलि पिल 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 गरिरहेको होला. अनि त्यही गाइज अब एकैचोटि दादाले खानासाना बनाउनुहुन्छ अनि खान्छौँ. अहिले देखाइहाल्छ तपाईँहरूलाई गाइज. अब चाहिँ खानासाना पाकिसक्यो है. अब हाम्रो चाहिँ यसलाई अब के भन्नुहुन्छ, लन्च भने पनि डिनर भने पनि एकैचोटि हाम्रो चाहिँ फाइनल. सो खाना चाहिँ यहाँ राखेको छ है. झडक्क अब के भन्छ 0.5 सुट गरिरहेको छु नि त, त्यही भएर अलिकति कलर अलिकति फिक्का आएको होला. नजिक लग्यो भने फेरि खराब आउँछ नि. दादाले चाहिँ हाम हान्नु भइसक्यो, मैले चाहिँ खाएको छुइनँ. जस पानीमा भिज्यो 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 है. अनि आएर यतिको खाना बनाए, अब मैले बनाएको होइन नि त, मैले त केही गर्नु परेको छ नि. दादाको भिडियो अलिअलि सुट गरिदिएको, केही नगरिकन पनि अब खानु पाउँछ भने त अब के भन्नु होइन. त्योभन्दा बेस्ट त के चाहियो र दादा. सो यति नै हो, अब खानासाना खाम. अब मिठो चाहिँ अब कतिको बनाउनु भएको छ भनेर अब म नेक्स्ट भिडियोमा भन्छु है. त आज म चाखेर अहिले चाखेर भन्दिनँ, म नेक्स्ट भिडियोमा भन्छु. सो आजको लागि यति नै होइन. सब्सक्राइब गर्नुहोला नयाँ हुनुहुन्छ भने, अनि फेसबुक युट्युब जता हेर्नुहुँदैछ, फेसबुकमा हेर्नुहुँदैछ भने युट्युबमा पनि कोही कोही बेला हेरिदिनु होला होइन. युट्युबबाट चाहिँ अर्निङ्सहरू पनि हुन्छ मेरो, फेसबुकबाट त्यति छैन. फेसबुकमा चाहिँ जस्ट भनौँ न एउटा डेली उयो रुटिन भएर हालेको मात्र हो. सो आजको ब्लग चाहिँ यतातिर राख्छु दादा. बाई बाई ननिस्ट. अब खाएको खाएको हुनुहुन्छ त भुइँ, आफैले बनाएको आफै
टेस्ट आउँछ नि त सस लिएर खानु पर्यो न ल गाइस बाई बाई.